बस्नुहोस् हजुर, यही त छ गरिबीको मजा। बस्नुहोस् हजुर, यही त छ गरिबीको मजा। सोफामा कहाँ पाउनु चकटीको मजा, सोफामा कहाँ पाउनु चकटीको मजा। बस्नुहोस् हजुर, यही त छ गरिबीको मजा। सोफामा कहाँ पाउनु चकटीको मजा। मामा हराउनु भएको वर्षौँ भइसक्यो, मामा हराउनु भएको वर्षौँ भइसक्यो। माइजूले दिइराख्नु भयो मावलीको मजा, माइजूले दिइराख्नु भयो मावलीको मजा। बस्नुहोस् हजुर, यही त छ गरिबीको मजा। सोफामा कहाँ पाउनु चकटीको मजा। अन्तिम चरणमा पुग्यो अरे अन्तर्वार्ता, अन्तिम चरणमा पुग्यो अरे अन्तर्वार्ता। कसको भागमा पर्ने हो दरबन्दीको मजा, कसको भागमा पर्ने हो दरबन्दीको मजा। बस्नुहोस् हजुर, यही त छ गरिबीको मजा। सोफामा कहाँ पाउनु चकटीको मजा, सोफामा कहाँ पाउनु चकटीको मजा। आफू सजिँदैछन् अरूलाई सजाउँदैछन्, आफू सजिँदैछन् अरूलाई सजाउँदैछन्। सजधजमै सीमित रह्यो सुन्दरीको मजा, सजधजमै सीमित रह्यो सुन्दरीको मजा। बस्नुहोस् हजुर, यही त छ गरिबीको मजा। सोफामा कहाँ पाउनु चकटीको मजा। पण्डित बोलाएर पूजा लगाएर, पण्डित बोलाएर पूजा लगाएर हजुरवाला चखाउनु छ चौरासीको मजा, हजुरवाला चखाउनु छ चौरासीको मजा। बस्नुहोस् हजुर, यही त छ गरिबीको मजा। सोफामा कहाँ पाउनु चकटीको मजा, सोफामा कहाँ पाउनु चकटीको मजा।